नमस्कार अनि ट्राइफर्लनमा हार्दिक स्वागत छ। शिक्षक सेवा, लोकसेवा र ब्याङ्किङको तयारी गरिराख्नुभएका मित्रहरूका लागि लाभदायक होस् भनी गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गतका वस्तुगत प्रश्नोत्तरहरू हरेक बुधबार प्रस्कित आएका छौं। आज पनि 2078 साल जेठ 12 गते बुधबार गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रस्तुत गरिएका वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, वरिष्ठ गायक एवं संगीतकार प्रेमध्वज प्रधानको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 साल वैशाख 23 गते। विक्रम सम्वत 1994 मा सिन्धुपाल्चोकको चौतारामा जन्मिनुभएका प्रधानलाई नेपाली सांगीतिक क्षेत्रमा गोल्डेन भोइस उपनामले पनि चिनिने गरिन्छ। 16 वर्षको उमेरमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गर्नुभएका प्रेमध्वजका यो नेपाली शिर उचाली, पर लैजाऊ फूलहरू घुम्तीमा नआऊ है, गोरेटो त्यो गाउँको तिमीलाई अचेल कहाँ भेटौँला लगायतका दर्जनौं गीत चर्चित छन्। प्रश्न नम्बर 2, नेकपा एमाले संसदीय दलको नेता केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री पदमा नियुक्त कहिले चयन हुनुभएको हो? विक्रम सम्वत 2078 साल वैशाख 30 गते। संविधानको धारा 76(2) अनुसारको गठबन्धन सरकार निर्माणको प्रयास असफल भएपछि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 76(3) अनुसार उहाँ पुनः प्रधानमन्त्री नियुक्त हुनुभएको। विश्वासको मत पाउन नसकेपछि संवैधानिक प्रावधान अनुसार 2078 वैशाख 27 गते स्वतः पदमुक्त हुनुभएका एमाले अध्यक्ष ओली तेस्रो दिनमा पुनः प्रधानमन्त्री चयन हुनुभएको। उहाँले वैशाख 31 गते पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको। नेपालको संविधान जारी भएपछि उहाँ पहिलो पटक संघीय संसदको निर्वाचनपछि दोस्रो पटक प्रधानमन्त्री चयन हुनुभएको थियो। प्रश्न नम्बर 3, इकोनोमिक्स अर्ली वार्निङ सिस्टम भन्नाले के बुझिन्छ? वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय संकटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालिएको पद्धति। राष्ट्रिय योजना आयोग मातहत रहने यो प्रणालीले समष्टिगत अर्थतन्त्रमा सूचकमा भइरहने उतार चढाव र त्यसले नेपालमा पार्न सक्ने अल्पकालीन तथा दीर्घकालीन प्रभाव र जोगिन अपनाउनु पर्ने उपाय सरकारलाई सिफारिस गर्ने। प्रश्न नम्बर 4, नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइएको हो? विक्रम सम्वत 2073 साल वैशाख 24 गते। गोरखापत्र प्रकाशन भएको ऐतिहासिक दिन वैशाख 24 लाई स्मरण गर्दै नेपाल सरकारले विक्रम सम्वत 2073 बाट राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालेको। विक्रम सम्वत 1958 वैशाख 24 गते साप्ताहिक रूपमा गोरखापत्रको सुरुवात भएको। सुरुमा साप्ताहिक रूपमा प्रकाशित यो अखबार हप्तामा 2 पटक 3 पटक हुँदै विक्रम सम्वत 2017 फागुन 7 गतेबाट दैनिक रूपमा प्रकाशित हुँदै आएको। नेपालमा फोटो पत्रकारिताको सुरुवातकर्ता पनि गोरखापत्र नै हो। विक्रम सम्वत 1994 वैशाख 3 गते गोरखापत्रमा पहिलो पटक सर्वसाधारणको तस्बिर छापिएको थियो। गोरखापत्र 2059 असार 10 गतेबाट रंगीन कलेबरमा छापिन थालेको। विक्रम सम्वत 2064 असोज 1 गतेबाट नयाँ नेपाल शीर्षक अन्तर्गत नेपालमा बोलिने राष्ट्र मातृभाषाहरूको प्रकाशन सुरु गरी हाल पालै पालो 38 वटा भाषामा समाचार सामग्री प्रकाशन हुँदै आएको। राष्ट्रिय पत्रकारिता दिवसको घोषणा पश्चात गोरखापत्र संस्थानले 2073 मा पहिलो पटक 55,555 रुपैयाँ राशि सहितको गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारको स्थापना गरेको। प्रश्न नम्बर 5, प्रथम विश्वयुद्ध कहिले अन्त्य भएको थियो? सन् 1918 नोभेम्बर 11 मा। मानव सभ्यतामाथि चुनौती दिँदै विश्वभर विध्वंस मचाएको पहिलो विश्वयुद्ध सन् 1914 जुलाई 28 मा सुरु भएको थियो। प्रश्न नम्बर 6, स्वीट
क्रीम कोटेड रेड, एन्टिगुआ ओरेन्ज, डिस्कभरी येल्लो कुन फूलका प्रकार हुन्? सयपत्री। प्रश्न नम्बर 7, अमलेखगञ्जको पुरानो नाम भिक्षाखोरी हो भने वाल्मीकि नगरको पुरानो नाम के हो? भैँसालोटन। प्रश्न नम्बर 8, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनेट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्छ। प्रश्न नम्बर 9, सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25 देखि 40 किलोमिटर। प्रश्न नम्बर 10, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेली। प्रश्न नम्बर 11, हिमनदीले बगाएर ल्याएको हिमोट, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोट ताल। प्रश्न नम्बर 12, काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनले सहयोगका क्षेत्र कति कायम गर्ने निर्णय गरेको छ? 16 वटा। चौथो सम्मेलनले सहयोगका 2 क्षेत्र थपित गरी 16 कायम गरेको। प्रश्न नम्बर 13, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषदले। प्रश्न नम्बर 14, आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्त नीड थ्योरीका प्रतिपादक को हुन्? अब्राहम लिङ्कन। प्रश्न नम्बर 15, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति। पोटेन्सियल एनर्जी। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा भएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरणहरू हुन्। प्रश्न नम्बर 16, विश्वकै कुन नोबेल पुरस्कार विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। अर्थशास्त्र तर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने। यो पुरस्कार संयुक्त रूपमा 3 जना सम्मले पाउन सक्ने। प्रश्न नम्बर 17, सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिङ हर्डविक्स सन् 2007 अर्थशास्त्र तर्फ। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफजाई सन् 2014। प्रश्न नम्बर 18, दिर्गी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? 27 मेगावाट, जुन लमजुङमा रहेको छ। सो जलविद्युत आयोजनाको प्रारम्भिक परीक्षण 2078 वैशाखमा सुरु गरिएको, अर्थात् वर्ष 2077-78 भित्रै विद्युत उत्पादन थालिने आयोजनाले जनाएको। विक्रम सम्वत। प्रश्न नम्बर 19, विक्रम सम्वत 2073 पुष महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072 देखि 2087। प्रश्न नम्बर 20, युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 जनवरी 1 देखि। प्रश्न नम्बर 21, चाल शक्ति काइनेटिक एनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। प्रश्न नम्बर 22, छोरीलाई दाइजोका रूपमा
चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेफाङ जातिमा। चिउरीको बिया माछा मार्न उपयोग हुने साथै बिया पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ यो गरिन्छ। प्रश्न नम्बर 23, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधनमा। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 जनाको हाराहारीमा नेटुवा जातिको बसोबास रहेको। यो जातिमा मानिसले आफूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका। प्रश्न नम्बर 24, हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखाना। प्रश्न नम्बर 25, आदि प्रयोग भनेर कुन क्षेत्रलाई बुझाउँछ? आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? देवघाट। आदि प्रयाग भनेर देवघाटलाई चिनिन्छ। प्रश्न नम्बर 26, विभिन्न किसिमका जीव जन्तु, पशु पंक्षी, कीट पतंग वासस्थानका लागि सीन, घोल, पोखरी, नदी किनारमा सधैँ पानीको भिजिरहने ओसिम भूमिलाई के भनिन्छ? सिमसार। नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्याएको हो? विक्रम सम्वत 2063 असोज 6 रु 5 को नोटमा सबैभन्दा पहिले यो सुरु गरिएको थियो। प्रश्न नम्बर 28, नेपाल सरकारले कहिलेदेखि अंग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको हो? विक्रम सम्वत 2066 मंसिर 1 गतेदेखि। यसअघि नेपाली भाषामा मात्र नागरिकता दिइन्थ्यो। प्रश्न नम्बर 29, नेपालले सर्वप्रथम बिफ्फा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स सन् 1983 मे 2 मा। र प्रश्न नम्बर 30, मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। प्रस्तुतकर्ता टंक केसीज्यूलाई विशेष धन्यवाद सँगै गोर्खापत्र प्रेरकलाई पनि धन्यवाद छ। हरेक हप्ता बुधबार गोर्खापत्रमा प्रस्तुत हुने वस्तुगत प्रश्नोत्तरहरूका लागि र बैंकिङ, लोकसेवा र शिक्षा सेवाको तयारीका विभिन्न कक्षाहरूका लागि ट्राई फर लर्नमा जोडिन सक्नुहुन्छ। धन्यवाद।